उसको सर चोटपटक अहिले बाहिरी चाहिँ काही देखिएको छ टाउकोमा चोटपटक देखिएको छ सर यो जुन चालक हुनुहुन्थ्यो नि उहाँको उमेर कतिको उमेरको हुनुहुन्छ चालकको सहचालक ए त्यसै ठम्याउन सकिएन 35-40 उहाँको पुरै टाउकोबाट ब्लडहरू आइरहेछ दर्शक निकालेको छ तानेर निकाल्नु भएको गाडीमा खोलेर होइन हजुर तानेर भिगेर निकालेर चाहिँ अटोमा हालेर एउटालाई एम्बुलेन्समा हालेर पठाएको ए हजुर दर्शकबिन्द एकदमै डरलाग्दो एक्सिडेन्ट तपाईँले हेर्न सक्नुहुन्छ उहाँको टाउकोमा चोट छ भन्ने कुरा सुनिएको छ दर्शकले हेर्दाखेरि यो टिपल पुरै रङ साइडमा छ पुरै रङ साइडमा छ अब दुर्घटना के कति कारणले भयो त्यो हामीलाई थाहा छैन र हामीले अनुमान गर्ने कुरा पनि होइन दर्शकबिन्द झापाको बिर्तामोड चारआडी सडक खण्डमा आज भयङ्कर दुर्घटना भएको छ एउटा ढुङ्गा बोकेको टिप्पर र पिकअप भ्यान एक आपसमा जुत्दाखेरि पिकअपका चालक साथै सहचालक गम्भीर घाइते भएका छन् उनीहरूको टाउकोमा चोटपटक लागेको छ भने शरीरका विभिन्न अङ्गमा चोटपटक लागेको छ बिरामीलाई तत्काल नेपाल प्रहरीले उद्धार गरी बिएनसी हस्पिटल बिर्तामोडमा पठाएको छ सो दुर्घटनामा पिकअप भ्यान पूर्ण रूपमा नष्ट भएको तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन्द अहिले यहाँ एकदमै डरलाग्दो दुर्घटना भएको छ तपाईँले देख्न सक्नुहुनेछ किपरले हान्यो अथवा सुमोबाट ठोक्यो किपर पुरै रङ साइडमा छ ए हेर्न सक्नुहुनेछ दर्शकबिन्द यो सबै गाडीभित्र खुनै खुन छ तपाईँले देख्न सक्नुहुनेछ यो कहाँ पूर्वबाट आउँदै गरेको टिपरले पश्चिमबाट पूर्वतर्फ गइरहेको सुमोलाई ए देख्न सक्नुहुनेछ डरलाग्दो दुर्घटना भएछ डोजर लगाएर गाडीलाई फेरिरहेको छ दर्शकबिन्द तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शकबिन्द यो देख्न सक्नुहुनेछ यसरी चाहिँ यो बाटो खाली गरिराखिएको छ आवाजमा सुलभ बनाउनको लागि यो बाटो खोलिएको छ तपाईँ देख्न सक्नुहुन्छ फोनको छिटै छिटा यो पनि देख्न सक्नुहुन्छ कति छ तपाईँहरूले मान्छे त मरेको छैन एकदमै डरलाग्दो अवस्था छ तपाईँ देख्न सक्नुहुन्छ यो पुरै जाम छ बाटो पुरै जाम छ यतादेखि जाम छ यतादेखि सबै जाम छ राउन्ड तपाईँले देख्न सक्नुहुन्छ यो कति बजीदेखि भएको छ तपाईँ यहाँ हुनुहुन्थ्यो थाहा छ थाहा छैन तपाईँ यो देख्न सक्नुहुन्छ ढुङ्गा यस्तो छ तपाईँ देख्न सक्नुहुन्छ भित्रपट्टि भित्र यस्तो छ यो सुमोको अवस्था यस्तो छ देख्न सक्नुहुन्छ यो सबै सुपारी बोकेको रहेछ यो गाडीले यो कसरी यस्तो एक्सिडेन्ट भयो त्यो थाहा भएन तपाईँ देख्न सक्नुहुन्छ पुरै डरलाग्दो अवस्था छ डरलाग्दो अवस्था भुइँभरि खुनै खुन छ छिटै छिटा छ यतापट्टि अवस्था यस्तो छ तपाईँ हेर्नुहोस् यो यस्तो अवस्था डरलाग्दो अवस्था छ यो के भन्ने अब यहाँ कति मान्छे मऱ्यो के मऱ्यो अहिलेसम्म केही थाहा छैन तथ्याङ्क थाहा छैन टिपर टिपर पुरै रङ साइडमा छ पुरै रङ साइडमा छ मान्छे पनि मऱ्यो होला है भर्खरै भयो जस्तो लाग्यो मलाई जहाँसम्म यहाँका स्थानीयहरूले बताएका छन् केही यो कति बजीतिरको यो प्रत्यक्षदर्शीको हो देख्ने के छ गाडी
Tipper, yo, puri wrong side ma santa yo tipper, hai na? Yo superi le ra acolo sa cam bolo yo. Yo tipper. Tapi, esok prakar ko dulu katana lagi kaya bangun, saya kosu kamzori ulah. Tapi esok gadi dekta kiri. Ado? Ia kosu kamzori ulah sok saya. Tapi esok dekta kiri aile. Yo gadi ya, tapi aku gadi mah balik ulle rokta se. Ulle rokta se ni kosu kamzori. Kalau kerana kalau ulle punya bepi, usko break pelan ulah sokta. Ado. Tapi kau tidak orang bayar katana mah. Ado? Kau tidak orang bayar. Mau bokar ayam pun mesti su. Bokar ayam pun punca. Bakar ayam, sunna pun binti kita dekat mana? Orang ini betul macam sendiri. Hahaha. Ini bakar ini. Yo, esok cipt bicipt sah gadi. Ati dor lag dos sah yo gadi. Ada kiri dor lag dos sah. Yo, tapi lagi lag sah. Yo gadi ko manci ya rujai. Kiri boy na wala. Eh? Yo yo, jun esok apa sah sah ni? Esok manci ya rupanya mario. Hai, ane mana tu bandes pun sakitnya. Tapi tu dekat mana? Bakar aja tu dekat. Ye, mana kau tiba tiba itu lewat rasanya? Yo, kau yang diorang tu bahar. Bahar ya? Yo, Dapar Jilla kun pasai yo? Kau tiba? Yo, Dapar Jilla mana? Yo, Buta Bari pasai, ne? Yo, Buta Bari. Yo, kau ikut nak orang pergi tu, tapi tak ada orang pergi. Sorry, ayde. Jun, amro, akhi ya kadi, ne? Turutan ada dekhi deh, sana turutan ada bayi ko kadi. Esok kau tiba nak kaiti unu bayi ko, sir? Tui jana. चालक को सौ चालक किसों वहाँ यार को अवस्था सामान्य सामान्य सर सामान्य सर किस तो उपचार बाइरन बाहर वहाँ रो वहाँ हॉस्पिटल लॉग शॉक बाहर वहाँ लॉग शॉक ये समावत कती बजे को घटना रही थी पौने सात को बजे ये तू जने ये जो सुमो को चालक करो चालक को सौ चालक वहाँ गाड़ी उनसे ये गाड़ी कहाँ बना Buta bari. Buta bari. Buta bari. Sorry yo, jun esri jun tur buta na bayar asal ni. Esma kita calak ko kami komjori kaya kurang air, bukan? Esma ini kita brand mana calak kelapar bayar. Calak kelapar bayar. Kena ki yo jun gadi itu dekhi raya asal, na? Emre sor sor kiri, dekhi raya tipper puri wrong side masa. Tipper puni wrong side masa, raya sumo awa apa side masa. Tiup anda sendiri, ini tu mungkin dor lah tu, buat nak dekhi kusah tu. Icam dalak ke lapar bayi. Dalak ke lapar bayi. Udah pas nusuk. Ini sih lah saman ni, sah. Saman, saman. Usku, sah, cut potak. Oile, bayi ni je kahit dekhi kusah. Tahu kau macam cut potak. Tahu kau macam cut potak dekhi kusah. Sah, yo, jum dalak pun nanti ni. Wah, aku umur, kati aku umur aku nanti dalak ke sah dalak. Bukan lagi dah. Eh, tetapi thamion sakit ya. 45 tahun. 45 tahun. Semua aku pula tahu kau orang blogger tu ada. Ada. Dosa tu. Tanah rujukan nikal lepas. Eh, tanah nikal lepas. Kali macam punya lah. Ojo. Tanah rujukan nikal lepas. Orang mana lepas? Orang lain. Orang lain. Orang emulis lah lepas. Eh, ojo. Dosa tu. Ek tamai dor lag tu. Accident. Tapi ni, nak sambung juga. Mak aku tahu kau mana. Cukup sah pun, ni kurang suni juga. Cukup sah pun. Lagi ni, tipat puri wrong side masa. Puri wrong side masa. Orang dulu macam nak tipat ikan ni boleh tu. Mereka tak sini. Raya. Mereka anuman kau ni kurang punya. गाड़ी तो कपिल का इंश्योरेंस का बना हुआ है वो मार्च से तो सामने बोल सामने किसी का मैं सामने सामने तो भाई ने तोड़ के दिखा दिया अब तो सामने